विभिन्न जिल्लामा लगातारको वर्षासँगै आएको बाढी र पहिरोमा परिथप नौजनाको मृत्यु हुम्लामा छजना बेपत्ता बेमौसमी वर्षाले उन्नाइस जिल्ला पूर्ण प्रभावित वैदेशिक रोजगारीमा जानका लागि खोप लगाएको क्युआर कोड सहितको प्रमाणपत्र लिनेको संख्या एक लाख चालिस हजार नाग्यो प्रमाणपत्र पछि मात्रै टिकट लिन यात्रुलाई सरकारको आग्रह बेलायतमा कोरोना संक्रमणको ग्राफ पुनः उकालो लाग्दै सामाजिक गतिविधिमा प्रतिबन्ध लगाउन सरकारलाई वैज्ञानिकहरूको सुझाव र च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर सिटी लिभरपुल र रियल मड्रिडलाई सफलता लियोनल मेसीको दुई गोलमा पिएचजीको जित नमस्कार कान्तिपुर डायरीका साथमा प्रिन्स र म अनिल समाचार अब विस्तारमा विभिन्न जिल्लामा लगातारको वर्षासँगै आएको बाढी र पहिरोमा परि थप नौजनाको मृत्यु भएको छ धनकुटाको चौबिसै गाउँपालिका वडा नम्बर छ बुधबार स्थित बडेरेमा गएको पहिरोमा परि छजनाको मृत्यु भएको छ पहिरोले स्थानीय भीमबहादुर श्रेष्ठको घर पुर्दा उनी सहित नौ वर्षीय विनोद र पाँच वर्षीय निर्जलाको मृत्यु भएको सहायक प्रमुख जिल्ला अधिकारी रामनारायण श्रेष्ठले बताउनुभयो यस्तै श्रेष्ठको घरमा दशैँको टीका लगाउन गएका झापाका उनाचालिस वर्षीय सञ्जीव श्रेष्ठ अडतिस वर्षीय लक्ष्मी श्रेष्ठ र सात वर्षीय दिप्सन श्रेष्ठको पनि पहिरोमा पुरिएर मृत्यु भएको छ यसैबीच पहिरोले घर पुरिँदा हुम्लाको खारपुनाथ पाँच खरफेल गाउँमा छजना बेपत्ता भएका छन् खरपेल गाउँस्थित बिच दौडा स्थित धनविरे शाहीको घरमा पहिरो खसेको थियो घटनास्थलमा प्रहरी टोली जाँदैछ पहिरोले बैतडीको सुनया गाउँपालिकाको रौले घर भत्किँदा एक वृद्धाको मृत्यु भएको छ दुईजना घाइते छन् यस्तै बैतडीको सिगास गाउँपालिका पाँचको ढुङ्गा ढुङ्गाडमा सेती नदीको बिचमा फँसेका साठीजनाको अझै उद्धार हुन सकेको छैन सेती नदीले बस्ती कठान गरी बनाएको टापुमा उनीहरू फँसेका छन् उद्धारका लागि त्यहाँ गएको प्रहरी टोलीसँग पनि सम्पर्क हुन नसकेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले बताउनुभयो हिजो दिनभर उद्धारको प्रयास भए पनि खराब मौसमका कारण हेलिकप्टर फर्किएको थियो यसैबीच डोटीको सायल गाउँपालिका पाँच गुरेना डम्बरीका पचपन्न वर्षीय हिरुवा बिकको पहिरोमा पुरिएर मृत्यु भएको छ उनका एक छोरा र भतिजा घाइते छन् यस्तै स्थानीय छत्रेश्वर खोलाले बगाउँदा बेपत्ता भएका सायल गाउँपालिका एकका चौरात्तर वर्षीय बिरे रोके मृत फेला परेका रलिया र बास्ता खोलाको पानी पस्दा विराटनगर महानगरपालिकाको चारका एक सय भन्दा बढी घर डुबानमा परेका छन् इकाई गोकुल टोल कञ्चनबारी नोवेल बस्ती लगायतका स्थानका घरहरू डुबानमा परेको प्रहरीलाई उद्धित गर्दै सहकर्मी विनोद भण्डारीले जनाएका छन् यस्तै खोलाको पानी पसेपछि मोराङको विराटनगर विमानस्थल समेत बन्द भएको छ विमानस्थल छिर्ने गेटदेखि जहाज पार्किङ क्षेत्र धावन मार्ग सबै क्षेत्र जलमग्न भएपछि आजका लागि तयार भएका एघारवटा उडान रोकिएको विमानस्थल कारण प्रमुख उत्सव खरेलले जानकारी दिनुभयो विमानस्थलभित्र सबै स्थान तिनदेखि छ फिटसम्म पानी जमेको छ पानीको निकास नभएसम्म उडान हुन सक्ने अवस्था नरहेको खरेलले जानकारी दिनुभयो कैलालीको जानकी गाउँपालिकाको कुन्तीखेद धनुवाफाँड पूर्व खैरी फाँड जगतपुर लगायतका गाउँ डुबानमा परेका छन् यसैगरी टिकापुर नगरपालिकाको बजार क्षेत्र बनगाउँ धनसिंहपुर नारायणपुर सूर्यपुर अरुणा फाँट लगायतका गाउँ डुबानमा परेका छन् बाढीले हुलाकी सडक खण्ड अन्तर्गत कैलाली खण्डमा समेत क्षति पुर्याएको छ यसैबिच अविरल वर्षासँगै कनकाई नदीमा आएको बाढी झापाको गौरीगञ्ज गाउँपालिकाको बस्तीमा पसेको छ जिल्ला प्रहरी कार्यालयका अनुसार बाढीले गौरीगञ्ज एक होल बाढीका चालिस घर गौरीगञ्ज गाउँपालिका दुई भाकुरमारीका चालिस घर डुबानमा परेका छन् यस्तै भद्रपुर नगरपालिका पाँच स्थित मेची खोलाको किनारमा रहेका तिन घर पनि डुबानमा परेका छन् दमक नगरपालिका सातस्थित रौतुवा खोलाको बाढीले बिस घर कटानको जोखिममा परेका छन् शिव शताक्षी नगरपालिका पाँच भोलामुनिमा चार घर डुबानमा परेका छन् अबिरेल वर्षासँग आएको बाढी पहिरोका कारण विभिन्न स्थानमा गरी संयौं मानिस विस्थापित भएका छन् वर्षाले धान गहुँ सहित ठूलो मात्रामा अन्न बाली समेत नष्ट गरेको छ कतिपय बस्ती डुबानमा परेका छन् बाढी पहिरोले मुलुकका प्रमुख तथा सहायक राजमार्ग पनि अवरुद्ध भएका छन् ठूला तथा साना नदीको बहाव बढेको छ नदी आसपासका बस्ती पनि जोखिममा परेका छन् पहाडी जिल्लामा पहिरोको जोखिम उच्च पाएको छ तराईमा डुबानको समस्या छ गृह मन्त्रालयका अनुसार गत आइतबारबाट परेको अविरल वर्षाले उन्नाइसवटा जिल्ला पूर्ण रूपमा प्रभावित भएका छन् अझ केही दिन वर्षा कायम रहने भएकाले तटीय तथा जोखिमयुक्त स्थानका नागरिकलाई सतर्क रहन गृह मन्त्रालयले आग्रह गरेको छ उद्धार राहत तथा अन्य व्यवस्थापन गर्न गृह मन्त्रालय तथा मातहतका निकाय तयारी अवस्थामा रहेको प्रवक्ता फणिन्द्र मणिपोखरेलले जानकारी दिनुभयो वैदेशिक रोजगार वा अन्य कारणले विदेशको यात्रा गर्नका लागि कोरोना संक्रमण विरुद्धको खोप लगाएको क्युआर कोडसहितको प्रमाणपत्र लिनेको सङ्ख्या एक लाख चालिस नौ एक हजार नौ सय चौतिस पुगेको छ गत साउन एक्काइस गतेदेखि सुरु भएको सो प्रमाण पत्र सेवाका लागि दैनिक आवेदन दिनेको संख्या करिब तिन रहेको मन्त्रालय अन्तर्गतको वरिष्ठ जनस्वास्थ्य अधिकृत दिपक झाले बताउनु भयो अनलाइन मार्फत फारम भरेको अडचालिस घण्टाभित्र इमेलमै पाइने शोक प्रमाणपत्रका लागि सरकारले गरेको व्यवस्था तथा चुनौतीका बारेमा हामीले जनस्वास्थ्य अधिकृत झासँग कुराकानी गरेका छौँ हामीले माएका डकुमेन्टहरू सबै सही छन् सही तरिकाले भरिएका छन् भने चौबिस घन्टादेखि अडचालिस घन्टामा डाउनलोड गर्न सकिन्छ आफ्नो रेजिस्ट्रेसन नम्बर हालेर त्यो लिङ्कमा कुनै डकुमेन्टहरू पुगेको छैन मिलेको छैन भने हामीले सुधारको लागि म्यासेज सहित तपाईँको यो मिलेको छैन सच्याउनुहोस् भनेर म्यासेज सहित रिजेक्ट गर्छौँ र उहाँले फेरि पुनः रिभेरिफिकेसनको लागि पठाउनुहुन्छ सो त्यसो गर्दाखेरि ढिलो सच्याउने प्रक्रिया जान्छ त्यति ढिलो चाहिँ उहाँहरूले पाउनुहुन्छ तर नर्मली चाहिँ हामीले चौबिस घन्टादेखि अडचालिस घन्टामा दिइरहेका छौँ त्यसै गरी क्युआर कोड सहितको खोप प्रमा उपलब्ध लागि भएको के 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 हो समस्या दैनिक पनि आवेदन आउँछन् र उपलब हाराहारीमा मान्छे लगभग हजार बाह्र सय व्यक्तिहरू चाहिँ डेली मेरो आजै फ्लाइट छ भनेर आउनुहुन्छ त्यो चाहिँ हामीलाई समस्या भएको छ किनभने अब त सबैलाई सार्वजनिक रूपमै हामीले विभिन्न माध्यमबाट सूचना पनि दिएका छौँ जबसम्म क्युआर कोडको प्रमाणपत्र पत्र प्राप्त गर्नुहुन्न यदि तपाईँलाई आवश्यक छ कुनै रेड जानलाई भने पहिला चाहिँ प्रमाणपत्र पत्र त्यसपछि मात्र टिकट लिनुहोस् भनेर तर धेरै व्यक्तिहरू अब जानेर नजानेर यो टिकट काट्ने त्यसपछि चाहिँ लिएर त्यसपछि चाहिँ प्रमाणपत्र भर्ने जस्तो कहिले काहीँ के हुन्छ भने बेलुकाको फ्लाइट छ बाह्र बजीतिर फर्म भरेर आउनुहुन्छ अनि आज चाहिँ यो भन्नुहुन्छ कतिपय बेला चाहिँ हाम्रो सिस्टममै फर्म भरिसक्यो सिस्टममा आउन पनि त्यो फर्मलाई चाहिँ लगभग तिन चार घन्टा पनि कहिले काहीँ लाग्न सक्छ त्यो अवस्थामा हामीले सहयोग गर्नलाई अहिले कठिनाइ पर्छ त्यही भएर चाहिँ हामी पुनः सबैलाई के आग्रह गर्न चाहन्छौँ भने यदि तपाईँ जाने देशमा क्युआर कोड सहितको खोप प्रमाणपत्र आवश्यक छ अनिवार्य छ भने पहिला चाहिँ आफ्नो प्रमाणपत्र लिनुहोस् त्यसपछि मात्र चाहिँ टिकट काट्नुहोस् अथवा कन्फर्म गर्नुहोस् किनभने तपाईँको डकुमेन्टमा केही नमिलेको छ केही मिलिरहेको छैन केही पर्ने छ भने त्यसले एक दिनमा नभइकन दुई दिन तिन दिन पनि लाग्न सक्छ त्यो चाहिँ एउटा समस्या हामीले देखेका छौँ अर्को समस्या भनेको धेरै जसो देश अहिले वैदेशिक रोजगारमा जाने देशहरूमा चाहिँ जङ्सन एन्ड जङ्सनको खोप चाहिँ मागिन्छ जुन चाहिँ अहिले हाम्रो विगत दुई तिन हप्तादेखि नेपालमा सकिएको छ अहिले हामीसँग स्टक छैन त्यसको कारणले पनि हामीलाई भन्न आउनुहुन्छ यो जेनसनको खोप छ यो जेनसनको खोप भएर चाहिँ नभएर चाहिँ हामी जान पाइरहेको छैनौँ भन्ने कुराहरू पनि यहीसँग सम्बन्धित रहेर उहाँहरू आउनुहुन्छ कार्ड बनाइदिनु पर्यो अब खोप नलिएपछि खोप कार्ड नभएको हामीले प्रमाणपत्र बनाइदिने कुरै भएन त्यहाँ त्यो दुईवटा समस्या चाहिँ अहिले विशेष गरी आइरहेका छन् क्युआर कोडसहितको प्रमाणपत्र बारे सरकारले गरेको व्यवस्था तथा चुनौतीका बारेमा स्वास्थ्य मन्त्रालयका जनसंख्या अधिकृत दिपक झाँसँगको कुराकानीपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग बेलायतमा कोरोना संक्रमण दर बढेपछि सामाजिक गतिविधिमा प्रतिबन्ध लगाउन वैज्ञानिकहरूले सरकारलाई दबाव दिएका छन् बेलायतमा पछिल्लो एक सातादेखि दैनिक त्रिचालिस हजार बढीमा संक्रमण पुष्टि हुँदै आएको छ सो संख्या समग्र युरोपियन मुलुकमा देखिएको संक्रमितको सङ्ख्याभन्दा धेरै भएको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ संक्रमणकै कारण मृत्यु हुनेको संख्या दैनिक करिब एक सयको हाराहारीमा छ अघिल्लो साताको तुलनामा यो साता पन्ध्र प्रतिशतले संक्रमितको संख्या वृद्धि भएको छ सोमबार मात्रै त्यहाँ हजार जनामा सङ्क्रमण पुष्टि भएको छ बेलायतमा गत साता प्रत्येक साठी नागरिक मध्ये एकजनामा संक्रमण देखिएको वैज्ञानिकहरूले आकलन गरेका थिए सो दर सङ्क्रमण महामारी फैलिएपछिको सबैभन्दा उच्च रहेको उनीहरूको भनाइ छ यसअघि गत जुलाईको अन्त्यदेखि सङ्क्रमण दर कम हुँदै गएको भन्दै विभिन्न क्षेत्रमा लागेको प्रतिबन्ध फुकुवा गरिएको थियो अमेरिकाको सहायक स्वास्थ्य मन्त्रीमा पहिलो पटक समयलिङ्गी नियुक्त भएका छन् राष्ट्रपति जो बाइडेनले त्रिसठी वर्षीय डाक्टर ऱ्याचेल लेभेनीलाई अमेरिकाको जनस्वास्थ्य सेवा आयोगको प्रमुखका रूपमा नियुक्त गर्नुभएको बिबिसीले जनाएको छ सा। शपथ ग्रहण गर्ने क्रममा डाक्टर लेभेनीले लैङ्गिक ले ले तथा अल्पसंख्यक समुदायको प्रतिनिधित्व गरेका कारण यो पल ऐतिहासिक भएको बताउनु भएको बिबिसीले जनाएको छ डाक्टर लेभेनी बाल रोग विशेषज्ञ समेत हुनुहुन्छ अब खेल प्रसङ्ग च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर सिटी लिभरपुल रियल मड्रिड र पेरिस सेन्ट जर्मेन पिएचजीले जित हात पारेका छन् इङ्ग्लिस क्लब सिटीले समूह एकको खेलमा बेल्जियमको क्लब ब्रुगलाई पाँच एक गोल अन्तरले पराजित गरेको हो जितपछि सिटी छ अङ्कसहित समूहको दोस्रो स्थानमा उक्लिएको छ पहिलो स्थानको पेरिस सेन्ट जर्मेन पिएचजीले लियोनल मेसीको दुई गोलको मद्दतमा जर्मन क्लब आरबी लाइभजिकलाई तीन दुई गोल अन्तरले पराजित गरेको हो जितसँगै पिएचजीको सात अङ्क भएको छ

वैदेशिक रोजगारीमा जानका लागि खोप लगाएको क्युआर सहितको प्रमाणपत्र लिनेको संख्या एक लाख चालिस हजार नाग्यो प्रमाणपत्रपछि मात्रै टिकट लिन यात्रुलाई सरकारको आग्रह बेलायतमा कोरोना संक्रमणको ग्राहक पुनः उकालो लाग्दै सामाजिक गतिविधिमा प्रतिबन्ध लगाउन सरकारलाई वैज्ञानिकहरूको दबाव र च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर सिटी लिभरपुल र रियल मर्ड्रिटलाई सफलता लियोनल मेसीको दुई गोलमा पिएचजीको जित हवस् त्यो प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजी स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल विधा माग नमस्कार